अब हाम्रो उहाँ नेपाली टिमको क्याप्टन हुनुहुन्छ जगत तमाथ्यू नेपाली टिमको कोच जगत तमाथ्यू र भन्नुहोस् त अब आजको यदि चारवटा खेल चाहिँ तपाईँको बारेमा सकियो अन्त भोलि नभए नेपाल जानु ओभरअलमा आजसम्म खेल्न तपाईँको कस्तो अनुभव रह्यो सर्वप्रथम त तपाईँलाई भन्नुहोस् स्पेसली आयरल्यान्डमा बसोबास गरिरहेको नेपालीहरूलाई स्पेसली हाम्रो टिमको तर्फबाट धन्यवाद दिन्छु बिकज किन भनेपछि उहाँहरूले सपोर्ट गर्नुभयो होइन त्यो सबभन्दा इम्पोर्टेन्ट छ हामी त यहाँको लागि न्यू र कतै म्याचमा तपाईँहरूले 200-300 मान्छेहरू ल्याएर एउटा हामीलाई एउटा मनोबल बढाउनु भयो त्यसको लागि फेरि म धन्यवाद दिन्छु र ओभरअल हाम्रो जो चारवटा हामी म्याच खेलेको छौँ डे बाई डे हामीले चाहिँ इम्प्रुभमेन्ट गरेको छौँ भन ल दुईवटा म्याच जस्तो केनिया र हामीले 1-2 हामी म्याच खेल्दाखेरि सो हामीले केटाहरूले धेरै इम्प्रुभमेन्ट गरेको छ जस्तो कि हामीले केनियालाई हिजो 107 रनमा अल आउट गऱ्यौँ र हामीले चाहिँ 20 ओभरभित्रै हामीले चाहिँ त्यो स्कोर खडा गऱ्यौँ र अहिले चाहिँ आज के हामीले चाहिँ टस जितेर फर्स्ट ब्याटिङ गरेर 251 टार्गेट दियौँ र भेनेटुवालाई हामीले चाहिँ 891 अल आउट गऱ्यौँ सो धेरै इम्प्रुभमेन्ट गरेको छौँ हामीले अलिकता विकेटसँग पनि हामी केटाहरू अलिकता मतलब कि त्यसको रिलेसन बुझिरहेछ कि विकेटले कसरी खेलिरहेछ के खेला र ओभरअल हामीले एक्सिलेन्ट हामीले जब गरेको छौँ होइन र अब फर्दर हामी उता माथि जाँदा नदर आइल्यान्ड जाँदैछौँ र त्यहाँको अब विकेटसँग हामीले दुई तिन मतलब अब त्यहाँको विकेटसँग पनि हामीले त्यो गर्नुपर्छ र होस् कि त्यहाँ पनि नेपाली हाम्रो साथी मतलब दर्शकहरूले हामीलाई चाहिँ मनोबल बढाउने छ र लट अफ थ्याङ्क्स फर आयर फेरि म अगेन्स्ट आइल्यान्डको नारायण प्लस एभ्री यहाँको सपोर्टर्सहरूलाई धन्यवाद एउटा चिज जस्तो हिजो हामीले केनियालाई हराउँ केनिया भनेको त वान डे स्ट्याटस भएको हो नि त होइन कन्ट्री त्यो एउटा एकदम स्ट्रङ टिम हो तर आजको हामीले फाइन आउट भने चाहिँ अलिकति विकर टिममा गनिन्छ क्यारे अनि त्यो हाम्रो के थियो त स्ट्राटेजी हामी के लाइटली लिएथ्यौँ कि मतलब लाइटली होइन कुनै म्याच हामी लाइटली लिँदैन हाम्रो स्ट्राटेजी के थियो भनेपछि हामी हिजो नै राति हाम्रो टिम मिटिङमा हामीले चाहिँ ब्याटिङ गर्ने हामीले डिसाइड गरेको थियौँ बल्ले विकेट जस्तो पनि हो होइन एटलिस्ट हाम्रो ब्याट्सम्यानले पनि नक गर्नु पाउँछ र हामीले स्कोर बढीभन्दा बढी हामीले चाहिँ बोर्डमा चाहिँ स्कोर राख्न सकौँ भन्ने हाम्रो एउटा त्यो थियो र सो त्यो हिसाबले केटाहरूले खेल्यो राम्रो प्लानिङको हिसाबले खेल्यो र हामीले एउटा बलिङमा हाम्रो कन्फिडेन्स फिल्डिङमा कन्फिडेन्स के छ भने चाहिँ हामी त्यो मतलब अब हामीभन्दा अलिकता यति ऊ त छैन स्ट्रङ त छैन तब पनि एउटा यहाँ खेल्न आएको थियो भने चाहिँ त्यो राम्रै आफ्नो रिजनबाट एकदम स्ट्रङली भएको राम्रो र हामीले चाहिँ उनीहरूले यति इजी पनि लिएको थियौँ र हामीले एउटा बलिङ साइड हाम्रो एउटा स्ट्रङ भएकोले हामीले चाहिँ उनीहरूलाई छिटो अलर्ट गरेको मेन त्यही हो हाम्रो ओभरअल डिपार्टमेन्ट कस्तो भइरहेछ ब्याटिङ बलिङ फिल्डिङ तपाईँ खुसी हुनुहुन्छ त किनभने चाहिँ जुन हिसाबले केटाहरूले चाहिँ अहिले पर्फर्म गर्दा फर्स्ट 1-2 म्याच हामी चाहिँ त्यो मतलब यहाँ आयरल्यान्डको वेदरसँग यति चाहिँ एडजस्ट भएको थिएन तर अलिअलि अहिले एडजस्ट भइरहेको छौँ यति पनि फुल्ली पनि एडजस्ट भएको छैन अहिले हामीहरू होइन कि हामी त्यो उहाँ ग्राउन्डमा चाहिँ नेपालमा 34-35 टेम्परेचरमा खेलेर आएको र एकैचोटि हामी आएर 9 र 10 खेल्नु परिरहेको छ त्यो अलिकति एडजस्ट गर्न गाह्रो हुन्छ तर पनि अहिले केटाहरूले चाहिँ एडजस्ट गर्दैछ र ओभरअल हामीहरू अब अगाडि कस्तो अब हाम्रो जम्मा 5 टिमसँग खेल्न रह्यो 5 चाहिँ सबै चाहिँ अलिक स्ट्रङमै गरिन्छ क्या अरे तपाईँ अब सबैलाई हराउन सकिन्छ भनेमा कन्फिडेन्ट हुनुहुन्छ त अब गेम हो हामी राम्रोभन्दा राम्रो क्रिकेट खेल्छौँ योभन्दा पनि राम्रो क्रिकेट खेल्छौँ र अब यो भन्दैन कि जित्ने मतलब जित्छ भन्ने कुरा हामी कन्फर्म गर्न सक्छौँ किनभने हाम्रो स्ट्राटेजी अनुसार हाम्रो जुन हाम्रो स्ट्राटेजी अनुसार हामीहरू सक्सेस भएको छौँ हामी क्यापेबल छौँ त उनीहरू हराउँ हामी क्यापेबल छौँ होइन र होप छ कि हामी क्वालिफाई पनि स्योर गर्छौँ होला जगत एउटा खुसीको कुरा के भने यहाँको वेदर डब्लिनको वेदर र डेरीको वेदर उस्तै हो त्यस कारण वेदर एक्लिमेटाइजेसन चाहिँ यहाँको जस्तै भएको हुनाले र हामी फ्यानहरूको पनि फर्स्ट म्याचमा त टन्न हुन्छ र शनिबारको आयरल्यान्डको म्याचमा पनि हामी यहाँबाट पनि हामीले बस रिजर्भ गर्दैछौँ देखिहाल्नु भयो होइन 40-50 हामी आउने कोसिस गर्दैछौँ होइन र अरू म्याचमा पनि हामी सबैलाई सक्छौँ अब उतै मतलब नर्दर्न आयरल्यान्ड डेरी एरियाको हुन्छ नि यता स्लाइगोदेखि लिएर अरूहरूलाई पनि जाउँ भन्छौँ र भर्सक हामी हाम्रो तर्फबाट सक्छौँ अझै पनि त्यहाँ दर्शकहरूको फ्यानहरूको चेयरिङ गर्नेको सङ्ख्या बढाउँछौँ र पक्कै पनि हामी अझै पनि सहयोग गर्ने अन्तिमसम्म तपाईँहरू एयरपोर्टबाट फिर्ता नहुन्जेलसम्म हामी तपाईँलाई छोड्दैनौँ स्वागत गरेर जिताएर भव्यताका साथ पठाउँछौँ र नम्बर 1 आउनुहोस् नेपाल हाम्रो मेरो त्यही शुभकामना हामी अगाडि त्यही तपाईँहरूको सहयोगले अगाडि राम्रो क्रिकेट खेल्ने थियो भन्ने सब बाचा हस् त बधाई छ तपाईँलाई।